मिनासान कोनिचिवा यानफो रिभिजनको पार्ट 2 मा हुनुहुन्छ तपाई आज हामी फेरि 5 लेसनको रिभिजन गर्न छौ है त 31 देखि 35 सम्मको रिभिजन कापी र कलम लिएर रेडी भएर बस्नुहोस् सुरुमा छ इको जाऊ खाऊ गरौ मरौ हिनु बाचौ नाचौ सँगै गरौ सँगै खाऊ भन्ने खालको हुन्छ नि सो यसलाई भन्छ इको के यस्तो मास्यौ भन्ने पढेका थिए नि यान 5 मा सो त्यही किसिमको इको के है त यसलाई चाहिँ अब Group 1, Group 2, Group 3, हामीलाई थाहा छ यति थाहा छ भने भेरी सिम्पल छ के गरेर त ग्रुप 1 लाई भन्दाखेरि मास भन्दा अगाडिको लेटर E साउन्ड लाई चाहिँ O साउन्डमा चेन्ज गर्दिने अनि U थप्दिने है त जस्तो हेर्नुस् खाई मास मास भन्दा अगाडि E छ यसलाई हामीले O मा चेन्ज गर्दिने खा ओ अनि U थप्दिने खाऊ खाऊ खाई मास किन्नुको के हुँदो रहेछ त खाऊ खाऊ भने के भयो त किनौ भनेको भयो के खाई मास किन्छु भयो भने चाहिँ खाऊ भनेको किनौ ल किनौ है भन्ने हुन्छ नि साथीहरुसँग सो किनौ भनेको खाऊ भनेको त्यसपछि इसोगी मासको मास भन्दा अगाडि गी ई साउन्ड छ यसलाई ओ साउन्डमा चेन्ज गर्दिने इसो गो गीको ओ साउन्ड के हुन्छ त गो हुन्छ गीको गो कीको को सीको सो मीको मो रीको रो सो यो कुरा बुझ्नु होला है त ओ साउन्ड आउने सो इसोगी मास हतार गर्छु हुन्थ्यो भने इसोगो भनेको हतार गरौँ देनस्यानी मानियावा नै खारा इसोगो के अरे ट्रेन भेटिँदैन अलि हतार गरौँ भनेको है त हतार गरौँ भन्नलाई त इसोगो हतार गरौँ भनेको है त इसोगो अब ग्रुप 2 लाई कस्तो छ त भन्दाखेरि मास हटाइदिने र यो थपिदिने मास हटाइदिने र यो थपिदिने लेखेर राख्नुहोस् है त ताबे मासको ताबे यो ताबे मासको ताबे यो मास हटाएर यो थपिदिने अनि ओबोए मासको ओबोए यो ओबोए यो सम्झ्यौँ भनेको ताबे यो भनेको खाऊँ भनेको खाजोको मिन्ना दे ताबे हो परिवार सबैले खाऊँ भनेको मिन्ना दे ताबे हो सबैले खाऊँ म एक्लै खान्न हितोरी दे ताबे मासेन मिन्ना दे ताबे हो सबैले खाऊँ भनेको है त ओके बाँडीचोडी खाऊँ अनि ओबोए मासको ओबोए यो भयो अनि ग्रुप 3 सिमास र किमास मात्रै छ सिमासको हुन्छ सियो सियो सीको पछाडि मास हटाएर यो थपिदिने सियो अनि किमासको हुन्छ कोयो किमासको हुन्छ कोयो ओके सियो भनेको गरौँ भयो आजसम्म हामी के भन्थ्यौँ बेङ्क्यो सिमास अध्ययन गर्छु भन्थ्यौँ नि अब साथीसँग गरौँ भन्नालाई के भने त बेङ्क्यो सियो स्टडी गरौँ बेङ्क्यो सियो भन्ने है त ओके त्यसपछि आउँ भन्नलाई कोयो भन्ने आउँ जाउँ भन्नलाई इको भन्ने ओके आसिता यही गाओ मिनी इको भोलि फिल्म हेर्न जाउँ साथीहरूमध्ये भन्नुहोस् सबैलाई भन्नुहोस् आसिता यही गाओ मिनी इको भोलि फिल्म हेर्न जाउँ ओके त्यति मात्र नभएर अब फिल्म हेर्न गएपछि केही खानु पर्यो रेस्टुरान्टले ए रामेन हो ताबे हो रेस्टुरेन्टमा रामेन खाऊँ रामेन हो ताबे हो भन्नु पर्यो है त अब गइसकेपछि अब सबैले केही किनौँ भन्ने भयो टी सर्ट त टी स्याचो खाओ टी सर्ट किनौँ टी स्याचो खाओ टी सर्ट किनौँ ओके जे पनि भन्न सकिन्छ खाबाङ हो खाओ खाबाङ किनौँ ओके फुजिसानी नबोरौ फुजिसानमा चढौँ त्यो च्यान्ज गर्न सक्नुभयो भने त तपाईँले सजिलै भन्न सक्नुहुन्छ यसरी हो च्यान्ज गर्ने अर्को छ तो मोस अहिले च्यान्ज गरेको फार्म अगाडि राख्ने होइन जस्तो खाई मासको खाऊ भन्ने खाऊ तो ओमोत्ते मास इसोगी मासको इसोगौ तो ओमोत्ते मास ताबे मासको ताबे यौ तो ओमोत्ते मास सिर्फ अहिले च्यान्ज गरेको यो इको फार्म यहाँ राख्ने तो ओमोत्ते मास पछाडि थप्दिने यसले के हुन्छ त भन्दाखेरि यस्तो गरौँ भन्ने सोचिरहेको छु भन्ने हुन्छ जस्तो आसिता खारा बेङ्क्यौ सियौ तो ओमोत्ते मास मैले अहिलेसम्म त स्टडी गरेको थिइनँ होइन आसिता खारा भोलिदेखि बेङ्क्यौ सियौ बेङ्क्यौ सियौ तो ओमोत्ते मास भोलिदेखि स्टडी गरौँ भन्ने सोचिरहेको छु अथवा गरौँ जस्तो लागिरहेछ नेपालीमा जसरी मिलाउनुहुन्छ मिलाउनुहोस् ओके खाबाङ हो खाऊ तो ओमोत्ते मास झोला किनौँ भन्ने लागिरहेछ किनौँ सोचिरहेको छु खाबाङ हो खाऊ तो ओमोत्ते मास खाऊ तो ओमोत्ते मास आसिता पाती नि इको तो ओमोत्ते मास भोलि पार्टीमा जाउँ जस्तो लागिरहेछ इको तो ओमोत्ते मास इको तो ओमोत्ते मास यसरी भन्न सकिन्छ है त अनि अर्को के छ त भन्दाखेरि चुमोरी देश छ चुमोरी देश भनेको चाहिँ यस्तो विचार छ भनेको तपाईँको विचार राई गेछु नेपारुए खाएरु चुमोरी देश यो चुमोरी देशको अगाडि नाई फार्म र रुट फार्म लाग्छ है त 17 लेसनमा पढेको नाई फार्म र कति लेसनमा 20 लेसनमा पढेको हो कि 18 लेसनमा पढेको रुट फार्म लाग्छ है त अनि त्यसपछि चुमोरी देश हुन्छ जस्तो खाएरी मासको रुट फार्म के हुन्छ खाएरु हुन्छ अनि खाएरु चुमोरी देश भन्ने है त
नेपारुए खाएरु चुमोरी देश नेपाल फर्किने विचार छ आसित पातिनी इकु चुमोरी देश भोलि पार्टीमा जाने विचार छ ओके क्यो वा यासाई हो ताबेरु चुमोरी देश आज यसो सागसब्जी खाने विचार छ सो यासाई हो ताबेरु चुमोरी देश रुट फार्ममा लिने अनि चुमोरी देश अथवा नाई फार्ममा लिएर पनि हामीले चुमोरी देश भन्न सक्छौँ आसित पातिनी इखा नाई चुमोरी देश ताबे नाई चुमोरी देश इसोगा नाई चुमोरी देश खावा नाई चुमोरी देश यसरी पनि हामीले भन्न सक्छौँ है त अर्को के छ त भन्दा यो त्यही देश भन्ने छ यो त्यही देश चाहिँ फिक्स भइसकेको कुरा योभन्दा अगाडि रुट फार्म र मेइसी छ भने चाहिँ नो राखेर भनिन्छ जस्तो खाइगिनो यो त्यही देश आसिता खाइगिनो यो त्यही देश भोलि मिटिङको योजना छ तपाईँको 100% फिक्स छ कि भोलि मिटिङ हुन्छ आसिता खाइगिनो यो त्यही देश भन्न सक्नुहुन्छ है त जस्तो तपाईँको फिक्स छ कि अर्को हप्ता तपाईँ नेपाल फर्किनुहुन्छ भनेपछि राइस्यु नेपारुए खाएरु यो त्यही देश राइस्यु नेपारुए खाएरु यो त्यही देश फिक्स छ भने यो त्यही देश भन्नुहोस् अब विचार तपाईँको सामान्य छ भने चुमोरी देश भन्नुहोस् यो एउटै एउटै कुरा हो होइन जस्तो आसिता पातिली इकु चुमोरी देश भोलि पार्टीमा जाने मेरो विचार छ अब फिक्स मेरो फिक्स योजना नै भइसक्यो तपाईँको पार्टीमा 100% नै जानुहुन्छ भने आसिता पातिली इकु यो त्यही देश पनि भन्न सक्नुहुन्छ होइन त्यसपछि हामी 32 लेसनतिर जाँदैछौँ 32 लेसनमा हामी पढ्दैछौँ होगा यी देश योभन्दा अगाडि चाहिँ ताफाम र नाइफाम लाग्छ है त ताफाम नाइफाम लाग्छ यहाँ अगाडि त्यसपछि मात्रै होगा यी देश हुन्छ मिजुओ नोन्दा होगा यी देश नोमी मासको ताफाम नोन्दा अनि होगा यी देश थप्दिने पानी पिउँदा ठिक होला भनेको है त एडभाइस दिँदाखेरि युज हुन्छ होगा यी देश मिजुओ नोन्दा होगा यी देश मिजुओ नोन्दा होगा यी देश पानी पिउँदा ठिक होला अनि कोही अलि अल्छी लाग्यो कस्तो भन्यो भने ए उन्दो हो सीता होगा यी देश एक्सर्साइज गर्दा ठिक होला उन्दो उन्दो सिमास भनेको एक्सर्साइज गर्नु उन्दो हो सीता होगा यी देश केङ्कोनो तामेनी हेल्थको लागि भनेको है त केङ्को भनेको हेल्थ हेल्थको लागि केङ्कोनो तामेनी मिजुओ नोन्दा होगा यी देश पानी पिउँदा ठिक होला अब कसैले भन्यो आतामा गाई ताई टाउको दुख्यो भन्यो कुसुरी हो नोन्दा होगा यी देश के अरे त्यो औषधि लिँदा ठिक होला कुसुरी हो नोन्दा होगा यी देश भन्न सकिन्छ है त जस्तो कस्तो मलाई होमसिक भयो घर फर्किन मन लाग्यो भने ए नेपारुए खायत्ता होगा यी देश नेपाल फर्किँदा ठिक होला खायत्ता होगा यी देश यसरी हामीले ता फार्ममा लिएर होगा यी देश अब नाई फार्ममा पनि लिन सक्छौँ नाईलाई त्यसैको उल्टो बनाइदिनुहोस् नेपारुए खाएर नाइ होगा यी देश नेपाल नफर्किँदा ठिक होला नेपारुए खाएर नाइ होगा यी देश नफर्किँदा ठिक होला ए आसिता पातिनी इखा नाइ होगा यी देश भोलि पार्टीमा नजाँदा ठिक होला आइफोन हो खावा नाइ होगा यी देश आइफोन नकिन्दा ठिक होला ए बेङ्के हो सिनाइ होगा यी देश स्टडी नगर्दा ठिक होला भन्न पनि सकिन्छ होगा यी देश अर्को छ खामो सिरेमासेन खामो सिरेमासेन भनेको सायद हुन पनि सक्छ भन्ने किसिमको है त थाहा छैन एक्ज्याक्टली खामो सिरेमासेन भनेको यसभन्दा अगाडि चाहिँ सर्ट फर्म लाग्छ है त जस्तो ए राम सानुवा इमा यही गाउँ मितेरु खामो सिरेमासेन रामसानले अहिले फिल्म हेरिरहेको पनि हुनसक्छ एक्ज्याक्टली थाहा छैन घरमा उसले के गरिरहेको छ होइन सो उसले फिल्म हेरिरहेको हुनसक्छ भन्नलाई यही गाउँ मितेरु खामो सिरेमासेन फिल्म हेरिरहेको पनि हुनसक्छ भनेको है त आसिता आमेगा फुरु खामो सिरेमासेन भोलि पानी पर्न पनि सक्छ आसिता आमेगा फुरु फुरिमासको फुरु खामो सिरेमासेन पर्न पनि सक्छ रामसान वा नेपारुए खाएत्ता खामो सिरेमासेन अब म यहाँ जापानमा रामलाई खोजिरहेको छु कहाँ गयो राम कहाँ गयो राम रामको साथीले भन्यो रामको साथी पनि थाहा छैन रहेछ होइन सायद नेपाल फर्केको पनि हुनसक्छ भन्यो क्या उसले भन्यो के भन्यो त नेपारुए खाएत्ता खामो सिरेमासेन नेपाल फर्केको पनि हुनसक्छ खाएत्ता खामो सिरेमासेन फर्किएको पनि हुनसक्छ भनेको खामो सिरेमासेनले चाहिँ त्यसरी जनाउँछ है त ओके त्यसपछि हामी जाँदैछौँ 33 लेसनमा 33 लेसनमा छ मेइरेई केही छ मेइरेई केही भनेको आदेश दिने यस्तो गर त्यहाँ जा खा मर झुन्डे सरी त्यो चाहिँ होइन है त यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि चाहिँ जस्तो खाकी मास हामीले पढेका छौँ नि कीलाई ए साउन्डमा चेन्ज गरिदिने कीलाई ए साउन्डमा चेन्ज गरिदिने यहाँ ईलाई ओ साउन्डमा चेन्ज गर्ने थियो इको बनाउँदाखेरि भनेपछि यहाँ चाहिँ ए साउन्डमा चेन्ज गरिदिने जस्तो खाकी मास छ भने खाके
खाकी मास भने खाके भन्ने हुन्छ क्या किनभने यो कीलाई हामीले के साउन्डमा चेन्ज गर्दिम जस्तो ताची मास छ भने ताते ताची मासको एफएम के हुन्छ त ते हुन्छ सो ताची मासको ताते हुन्छ अनि सुवारी मासको रीको ए साउन्ड आउने के हुन्छ त रे हुन्छ पक्कै पनि सो सुवारे सुवारे भन्छ क्या अब बच्चापछिलाई तपाईँ भन्नुहुन्छ नि लेख होमवर्क लेख भन्नुहुन्छ नि सो खाके रिस उठ्दाखेरि चाहिँ झगडा पर्दाखेरि विशेष गरी यस्तो बोलिन्छ है त खाके ठुलो मान्छेले नबोल्नु होला कसैलाई नबोल्नु होला अनि ताची मास अब यहाँनिर बसिरहेको छ मैले उठ भन्नुपऱ्यो भने ताते ताते सुवारी मास बस भन्नुपऱ्यो भने सुवारे सुवारे भन्नुपऱ्यो है त सो यो फार्ममा मेरे केही भन्ने सर्च गरेर सर चेन्ज गर्ने सिक्नु होला इकी मासको इके स्कुल जान्न भने तपाईँको बच्चा बच्चीले तपाईँ भन्न सक्नुहुन्छ इके इकी मासको कीलाई ए साउन्डमा चेन्ज गरिदिने हो नि त इके जा भनेको है त इके जा सुवारे बस यसरी चाहिँ हामीले भन्न सक्छौँ अब यसलाई चाहिँ ग्रुप टू यो त मैले ग्रुप वानको मात्रै लेखेको रहेछु ग्रुप टूमा कसरी लाउने त भन्नु होला ग्रुप टूमा चाहिँ ताबे मास छ नि मास हटाइदिने रो मात्रै थप्दिने क्या ताबेरो खा खान्न भन्छ तपाईँको बच्चाले ताबेरो ताबे रो मास हटाएर रो मात्रै लगाइदिने ताबेरो खा भन्ने है त जस्तो अरू के छ ओबोए मासको ओबोएरो याद गर ओबोएरो मास हटाइदिने सिर्फ रो मात्रै थप्दिने एकदम सिम्पल छ है त सो त्यसपछि मिमासको मिरो हेर मिमासको मिरो हेर यसरी चाहिँ हामीले नि ग्रुपलाई के गर्ने त भन्दा मास हटाएर रो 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 थप्दिने त्यसपछि सान ग्रुप छ नि किमास र सिमासको किमासको हुन्छ कोही हुन्छ है त किमासको कोही हुन्छ अलि यहाँ भन्नु पऱ्यो भने चाहिँ कोही कच्ची कोही यहाँ भन्छन् क्या एकदम नराम्रो बच्चा बच्चीलाई बोल्ने भाषा बच्चा बच्चीलाई नि बोल्दैनन् खासमा सो कोची कोही यहाँ भनेर चाहिँ भन्छ सो तपाईँलाई रिस उठ्छ क्या कोही यहाँको सेन्पाईहरू अलिक पहिला आएकोहरू चाहिँ बोल्न सक्छन् है त त्यति धेरै चाहिँ नरिसाउनु होला कच्ची कोही यहाँ भनेको है त सोची इके त्यहाँ जा कच्ची कोही यहाँ त्यसपछि किमासको कोही हुन्छ भने सिमासको चाहिँ सिरो हुन्छ है त सिमासको सिरो हुन्छ जस्तो भेङ्क्यो सिरो अध्ययन गर सौजी सिरो सफा गर सौजी सिरो सफा गर ओके यसरी चाहिँ हामीले भन्न सक्छौँ त्यसपछि अर्को छ किन्सी केही किन्सी केही भनेको त्यस्तो गर्न मनाही छ भन्नु पऱ्यो भने एकदम सर्टकटमा त्यस्तो त्यस्तो नगर भनेको क्या गर्न मनाही छ जस्तो खाकी मासको यो चाहिँ सिर्फ रुट फार्ममा लिने रुट फार्म त तपाईँलाई थाहा छ नि होइन रुट फार्ममा लिने हामीले 18 लेसन के गतिमा पढेको सो अनि खाकी मासको रुट फार्म के हुन्छ खाकु हुन्छ पछाडि सिर्फ ना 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 थपिदिने के ना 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 मतलब नाइ नाइ त्यस्तो नगर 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 भनेको सम्झिनु होला ना ना भनेको जस्तो सो खाकी मासको खाकुना लेख्न मनाइ छ खाकुना भनेको है त यहाँ कसैले लेखुमा भन्यो खाकुना भने कि मैले लेख्न मनाइ छ नलेख जस्तो फोटा खिचु स्यासिन तोत्ते म इदेशका भनेर तोरु न तोरी मासको के हुन्छ रुट फार्म तोरु हुन्छ अनि ना लगाइदिने तोरु न खिच्न मनाइ छ अनि त्यसपछि इकी मासको इकुना जान मनाइ छ हाइरी मासको हाइरु न छिर्न मनाइ छ यहाँ नछिर् भनेको क्या अब कोही चाहिँ ढोकाबाट छिर्न लागेको रहेछ मैले भने हाइरु न नछिर् त्यहाँ भनेको क्या उसले केही गलत काम पनि गर्न सक्दैन छिरेर होइन सो नछिर् भनेको हाइरु न हाइरु न यसरी चाहिँ हामीले भन्न सक्छौँ है त जस्तो भेङ्क्यो सुरु न स्टडी गर्न मनाइ छ नगर भन्नु पऱ्यो भने भेङ्क्यो सुरु न होन हो सावारु न किताब नछो भन्नु पऱ्यो भने होन हो सावारु न सावारी मास भनेको छुनु सावारु रुटफाम अनि ना लगाइदिने सिर्फ ना लगाइदिने सावारु न नछो टच नगर त्यसपछि अर्को छ तोयु इमिदेश तोयु इमिदेश भन्नेको यस्तो अर्थ हो भनेको है त इमी भनेको अर्थ हुन्छ त्यसको मतलब के हो भन्छौँ नि हामी सो त्यसको मतलब यो हो भन्नलाई तोयु इमिदेश भनेर भन्ने जस्तो यहाँनिर मैले खान्जी लेखेँ खान्जी लेखेँ यो तपाईँलाई बिल्कुलै थाहा भएन अब थाहा भएन भने सोध्नलाई दो यु इमिदेशका भनेर सोध्नुपर्छ है त दो यु इमिदेशका लेखेर राख्नुहोस् दो यु इमिदेशका त्यसको अर्थ के हो दो यु इमिदेशका मिनिङ के हो भनेर चाहिँ सोध्नुपर्छ अब मैले भने यामा तो यु इमिदेश यामा भन्ने अर्थ हो यसको हिमाल हो यामा तो यु इमिदेश सिग्रेट नखानालाई कस्तो बनाएको हुन्छ त यसरी काटेको हुन्छ यहाँ यस्तो यस्तो बनाएको हुन्छ होइन अब तपाईँले थाहा जापान आउनुभयो सो यो के को चिन्ह रहेछ यो भनेर सोच्नुभयो क्या कुन माकुवा यो माक चाहिँ दो यु इमिदेशका के अर्थ हो यसको भनेर सोध्नुभयो मलाई दो यु इमिदेशका सेन्से भनेर भन्नुभयो अनि मैले भने
ताबाको सुवानाई दे कुदासाई तोयु इमी देस चुरोट नखानुस भन्ने अर्थ हो ताबाको सुवानाई दे कुदासाई तोयु इमी देस पनि भन्न सक्छु है त जस्तो ओसाके नखानुस भन्ने चिन्ह रहेछ भने तपाईले सोध्नु भयो दोयु इमी देस का मैले भने ओसाके ओ नोमानाई दे कुदासाई तोयु इमी देस भन्ने अर्थ हो भनेर म तपाईलाई सिकाउँछु ओके त्यसपछि अर्को छ तो इत्ते इमास्ता तो इत्ते इमास्ता भनेर भनेर भन्नु हुन्थ्यो भनेको तो इत्ते इमास्ता भनेको भनेर भन्नु हुन्थ्यो भनेको जस्तो टिचरले के भन्नु हुन्थ्यो आशिता पा तिमी इकु तो इत्ते इमास्ता भोलि पार्टीमा जान्छु भनेर भन्नु हुन्थ्यो अरू के भन्नुहुन्थ्यो त ए आशिता वा बारे बोरु सुरु तो इत्ते इमास्ता भोलि भलिबल खेल्छु भनेर भन्नुहुन्थ्यो भनेको है त तो इत्ते इमास्ता जस्तो तपाईँको बुवाले के भन्नुहुन्थ्यो ए निहोन्नी इत्तारा देनुवा सितै तो इत्ते इमास्ता जापान गएर फोन गर्नु भनेर भन्नुहुन्थ्यो निहोन्नी चुइ तारा जापान पुगेमा देनुवा हो सितै तो इत्ते इमास्ता देनुवा हो सितै तो इत्ते इमास्ता भनेर भन्नुहुन्थ्यो यसभन्दा अगाडि के लाग्छ भन्ने नसोच्नु होला जुन पनि लाग्छ जस्तो बुवाले के भन्नुहुन्थ्यो देनुवा सितै कुदासाई भन्नुहुन्थ्यो भने देनुवा सितै कुदासाई जस्ताको तस्तै उठाउने अनि तो इत्ते इमास्ता भनेर भन्नुहुन्थ्यो लगाइदिने अब टिचरले तपाईँलाई सिउकुदाई होमवर्क गर भन्नुभयो सिउकुदाई वा सिते भन्नुभयो भने सिउकुदाई सिते तो इत्ते इमास्ता होमवर्क गर भनेर भन्नुहुन्थ्यो कोठा सफा गर्नुहोस् हे अब सौजी सिते कुदासाई भनेर तपाईँको मम्मीले भन्नुभयो भने हा वा हे अब सौजी सिते कुदासाई तो इत्ते इमास्ता मम्मीले चाहिँ कोठा सफा गर्नुहोस् भनेर भन्नुहुन्थ्यो अर्को छ चुता यते इतादा के मासेनका भनेर भनिदिनु हुन्थ्यो कि भनेको है त तपाईँको कुरा अरू कसैसँग यस्तो भनिदिनु हुन्थ्यो कि तपाईँले म आज भ्याउँदिनँ तपाईँले भनिदिनु न भन्ने किसिमको क्या जस्तो तपाईँ आज अफिसमा हुनुहुन्छ बजारमा हुनुहुन्छ घरमा जान अलिकति ढिलो हुन्छ क्या सो छिटै जाने साथी पनि रहेछ तपाईँको अनि साथीलाई भन्नुभयो मेरो परिवारलाई चाहिँ अतसिनो खाजोको नि मेरो परिवारलाई के वा चेत्तो ओकुरेरु आज अलिकति ढिलो हुन्छ ओकुरेरु तो चुताए त्यही दादा केमा सेनका भनेर भनिदिनु हुन्थ्यो कि आज मेरो ढिलो हुन्छ भनेर भनिदिनु हुन्थ्यो कि भनेको घरमा सन्देश पठाएको क्या ओके के वा चेत्तो ओकुरे मासको ओकुरेरु तो चुताए त्यही दादा केमा सेनका मैले भने तपाईँको साथीलाई चाहिँ खबर गरिदिनु है क्लास अब छिट्टै सञ्चालन हुन्छ मौसुगु जिग्यौ भनेको क्लासका हाजिमारू स्टार्ट हुन्छ तो चुताए त्यही दादा केमा सेनका भनेर भनिदिनु हुन्थ्यो कि जस्तो तपाईँ साथीको घरमा जानुभयो त्यहाँ साथी छैन रहेछ अब परिवारलाई के भन्नु पर्यो त साथीको परिवारलाई म आएको थियो भनेर यसो भनिदिनु है भन्छ पनि सो त्यही हो कि सुता आए त्यही इतादा केमा सेनका भनेर होइन ए जस्तो तपाईँको नाम चाहिँ हरि हो भने हरिसानका कि त्यता तो छुता आए त्यही कुरा चाहे हरिसान आएको थियो भनेर भनिदिनु है त हरिसानका कितेमा सिता तो चुताए त्यही कुरा चाहे चुताए त्यही इतादा केमा सेनका अथवा चुताए त्यही कुरा चाहिने अथवा चुताए त्यही इतादा केमा सेनका भनिदिनु हुन्थ्यो कि भनेको होइन अब 34 लेसनमा प्रवेश गरौँ है त 34 लेसनमा छ तोरिनी भनेको जस्तै नक्कल गर्नु जस्तो वातासिगा इत्ता तोरिनी मैले भने जस्तै गर्नुहोस् भन्नलाई सितेको दासाई वातासिगा इत्ता तोरिनी सितेको दासाई मैले भने जस्तै गर्नुहोस् भनेको वातासिगा ए ते हो फुत्ता तोरिनी ते हो फुरिमास भनेको हात हल्लाउनु वातासिगा ते हो फुत्ता तोरिनी हात हल्लाएको जस्तै गरी ते हो फुत्तेको दासाई हात हल्लाउनुहोस् मतलब नक्कल गर्नुहोस् यस्तो गर्नुहोस् मैले भने जस्तै गर्नुहोस् मैले सिकाएको जस्तै गर्नुहोस् भन्नलाई वातासिगा ओसिएता तोरिनी मैले सिकाएको जस्तै गरी खाइते कुदासाई लेख्नुहोस् वातासिगा ओसिएता तोरिनी खाइते कुदासाई मैले सिकाएको जस्तै गरी लेख्नुहोस् पनि भन्न सक्यो वातासिगा यात्ता तोरिनी मैले गरे जस्तै यात्ते कुदासाई गर्नुहोस् जस्तो अब डान्स सिक्दै हुनुहुन्छ तपाईँ अगाडि त्यो स्टेप सिकाउने मान्छे छ क्या सो स्टेप सिकाउने मान्छेले के भन्यो त यस्तो गर्नु भनेर भन्यो सो त्यो मान्छेले जापानिजमा के भन्यो वातासिगा यात्ता तोरिनी यात्ते कुदासाई मैले गरे जस्तै गर्नुहोस् है ओके अब त्यसले यस्तो गर्यो भने हामी सबैले पछाडि के गर्नुपर्छ त यस्तै गर्नु पऱ्यो स्टेप चोर्नु पऱ्यो सो वातासिगा यात्ता तोरिनी यात्ते कुदासाई भनेर चाहिँ भन्नु पऱ्यो मैले गरे जस्तै गर्नुहोस् भन्नलाई चाहिँ तोरिनी लगाइन्छ तोरिनी लगाइन्छ है त वातासिगा यु तोरिनी इत्ते कुदासाई रुट फर्म पनि लगाउन सकिन्छ वातासिगा यु तोरिनी इत्ते कुदासाई मैले भन्ने जस्तै गरी भन्नुहोस् भनेको मैले अझै भनेको छैन ई मासको हुन्छ यु रुट फर्म सो वातासिगा यु तोरिनी म अबदेखि केही भन्छु होइन सो मैले भने जस्तै गरी भन्नु है त वातासिगा यु तोरिनी इत्ते कुदासाई
मैले भन्ने जस्तै गरेर भन्नु होला। ओके, अर्को छ आतोदे। आतोदे भनेको त्यसपछि भनेको है त, पछि भनेको जस्तो वातासिवा अहिले क्लास लिँदैछु नि त, यो क्लास भइरहेछ नि अहिले, जिग्यो भन्छ क्लासलाई। वातासिवा जिग्यो गा ओवात्ता आतोदे, जिग्यो गा ओवात्ता आतोदे, क्लास सकिएपछि गुहानो ताबेमास, खाना खान्छु। जिग्यो गा ओवात्ता आतोदे ए के अरे गुहानो ताबेमास। वातासिवा ए स्यावा ओ आबिता आतोदे, नुहाइसकेपछि, स्यावा ओ आबिता आतोदे, नुहाइसकेपछि आसोबिनी किमास, रमाइलो गर्न चाहन्छु। स्योकुजिनो आतोदे मेसी छ भने नो लगाउने, स्योकुजिनो आतोदे खाना खाइसकेपछि, स्योकुजिनो आतोदे ओ च्याओ नोमिमास, चिया पिउँछु। स्योकुजिनो आतोदे ओ च्याओ नोमिमास, खाना खाइसकेपछि चिया पिउँछु भनेको म यस्तो गरिसकेपछि यस्तो गर्छु भन्ने है त। ओके, अर्को छ देखाकेमास। देखाकेमास भनेको चाहिँ निस्किन्छु भनेको, घरबाट बाहिर कतै निस्किनुलाई देखाकेमास भन्छ। कहाँ जाने भन्ने थाहा छैन, सिर्फ निस्किन्छु घरबाट, देखाकेमास है त। जस्तो रामसानी देनुवा सिते देखाकेमास, रामसानलाई कल गरेर निस्किन्छु भनेको है त। जस्तो अब पानी पर्ला जस्तो छ, सो खासाओ मोत्ते देखाकेमास, छाता लिएर निस्किन्छु, खासाओ मोत्ते देखाकेमास। अनि त्यसपछि गोहानो ताबेते देखाकेमास, खाना खाएर निस्किन्छु। स्यावा ओ आबिते देखाकेमास, नुहाएर निस्किन्छु। सो यसरी चाहिँ भन्न सकिन्छ है त, सोउजी ओ सिते देखाकेमास, सिउकुदाई ओ सिते देखाकेमास, होमवर्क गरेर निस्किन्छु भन्नलाई। बेङ्क्यो ओ सिनाइदे देखाकेमास, बेङ्क्यो सिनाइदे देखाकेमास, स्यावा ओ आबिनाइदे देखाकेमास, ननुहाएरै निस्किन्छु। स्यावा ओ आबिनाइदे देखाकेमास, खासा ओ मोतानाइदे देखाकेमास, छाता नलिएरै निस्किन्छु, त्यो झ्याउ हुन्छ समाउने, खासा ओ मोतानाइदे देखाकेमास। 35 लेसनमा छ ज्यौ क्यान गे, इफ भन्छौँ नि हामी इङ्ग्लिसमा, यदि यस्तो भयो भने यस्तो हुन्छ भन्ने टाइपको। यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि, फर्स्ट ग्रुप है त, ई साउन्डलाई चाहिँ हामीले ए साउन्डमा चेन्ज गरिदिने र पछाडि बा थपिदिने, म बा फम पनि भन्छु यसमा, बा। ओके, बा आई मासको मासभन्दा अगाडि लेटरलाई एमा चेन्ज गरिदिनुहोस्। सो यसलाई सम्झिन सजिलो के हुन्छ त, ए बा फार्ममा लिने भनेर सम्झिनुहोस् है त, ए बा, बाबालाई बोलाएको जस्तो कि ए बा। सो ओके, त्यही फार्म जस्तो हेर्नुहोस्, आई मासको ई छ मासभन्दा अगाडि, यसलाई एमा लिने के हुन्छ त, आ ए हुन्छ, अब पछाडि बा थपिदिने, आए बा। आई मास भनेको भेट्छु भन्ने हुन्थ्यो भने आए बा भनेको भेटेमा भन्ने हुन्छ है त, भेटेमा, मैले कसैलाई भेटेमा यस्तो यस्तो भन्छु है, आए बा भन्ने। जस्तो नोमी मासको अब मीको ए साउन्ड के हुन्छ, मे हुन्छ, सो नोमे अनि बा थपिदिने, नोमे बा पिएमा। के अरे ग्रुप टूमा हेरौँ, हारे मास भनेको घाम लाग्नु, हारे मास भनेको घाम लाग्नु। सो यो त दुई ग्रुप हो, के हुन्छ त भन्दा पछाडि रे बा थपिन्छ है त, ग्रुप टूको पछाडि रे बा थपिने। जस्तो ताबे मासको ताबे रे बा, ताबे रे बा, मिमासको मी रे बा, मी रे बा, रे बा पछाडि थपिदिने ग्रुप टूमा। अनि यहाँ अर्को हारे मासको के भयो त, हारे रे बा, बिचमा दुईवटा रे रे हुने भए हारे रे बा भन्छ, हारे रे बा घाम लागेमा। ताबे मासको ताबे रे बा खाएमा भन्ने हुन्छ है त। ओके, अनि त्यसपछि ग्रुप थ्रीको किमासको कुरेबा हुन्छ, किमासको कुरेबा हुन्छ, सिमासको सुरेबा हुन्छ। यो चाहिँ तपाईँहरूले कण्ठ गर्नु पऱ्यो है त, किमास आउनुको कुरेबा आएमा, सिमास गर्नुको सुरेबा गरेमा है त। बेङ्क्यौ सुरेबा स्टडी गरेमा, गोखाको देखिमास स्टडी गरेमा पास हुन सकिन्छ, बेङ्क्यौ सुरेबा है त, नत्र सकिँदैन, स्टडी गरेमा बेङ्क्यौ सुरेबा। सौजी सुरेबा सफा गरेमा, हे आगा किरेनी नारीमास, कोठा सफा हुन्छ, तर के गरेमा त, सफा गरेमा, हे आओ सोजी सुरेबा, सोजी सुरेबा, हे आगा किरेनी नारीमास, यसरी भन्ने है त। जस्तो अनि अब इक्यौसी नाक्यौसीको पनि यहाँ हुन्छ, इक्यौसी जस्तो ताखाई सामुई आछुई भन्ने छन् नि, यिनीको के हुन्छ त भन्दा ईलाई हटाएर केरेबा थपिन्छ है त। जस्तो सामुई जाडो छ, यसलाई केरेबा फार्ममा कसरी लिने त भन्दा, यसलाई कसरी लिने त भन्दा ई हटाएर केरेबा थाप्दिने है त, सामु केरेबा, जाडो भएमा ज्याकेटो कितेको छ, सामु केरेबा, सामु केरेबा, ई हटाएर केरेबा थाप्दिने हो।
अनि आचुईको के भयो त आचु केरेबा ज्याकेट तो नुइदे कुदासाई ज्याकेट खोल्नुहोस् भनेको है त अनि ई मास राम्रोको यो केरेबा हुन्छ है त ई को यो केरेबा हुन्छ यो केरेबा यो केरेबा अनि त्यसपछि ना केउसीहरुको के हुन्छ त भन्दा किरेई नारा भन्ने हुन्छ है त किरेई नारा ई केउसीको केरेबा ई हटाएर केरेबा थाप्दिने ना केउसीहरु जस्तो सिजुखा साम त्यसैले सिजुखा किरेई युमेई छन् नि सो ई ना केउसीहरुको पछाडि चाहिँ नारा लगाउने है त युमेई नारा फेमस हो भने अब यति भइसकेपछि बा फार्ममा चेन्ज गर्ने तरिका थाहा भइसक्यो सिम्पल ग्रुप 1 लाई चाहिँ ए मा लगेर बा ए बा थप्दिने ग्रुप 2 लाई पछाडि रे बा थप्दिने ए बा रे बा थप्दिने ग्रुप 3 लाई किमासको कुरेबा सिमासको सुरेबा गर्दिने त्यसपछि ई केउसी र ना केउसी लाई ई छ भने सामु केरेबा केरेबा थप्दिने ई हटाएर अनि ना केउसी छ भनेपछि नारा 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 लगाइदिने ओके उपसर्गम पनि छ नारा भन्ने ठाउँ सो नारा लगाइदिने अब यति गरेपछि सेन्टेन्स कसरी बनाउने त भन्दा जस्तो आमेगा फुरेबा पानी परेमा फुरी मासको ए बा थप्दा फुरेबा आमेगा फुरेबा ए सामुकु नारीमास जाडो हुन्छ आमेगा फुरेबा सामुकु नारीमास जाडो हुन्छ भनेको है त इकेनगा आरेबा इत्ते कुदासाई तपाईको कुनै ओपिनियन छ भने आफ्नो केही ओपिनियन विचार छ भने इकेन भन्छ है त इकेन इकेन इकेनगा आरेबा इत्ते कुदासाई जस्तो मिटिङ भइराको छ सबैले आफ्नो आफ्नो ओपिनियन भन्दै छन् विचार भन्दै छन् सो तपाईको पनि केही छ भने भन्नुस् मलाई इकेनगा आरेबा इत्ते कुदासाई केही ओपिनियन छ भने भन्नुस् है इकेनगा आरेबा इत्ते कुदासाई जस्तो हामीले भनिम तल ना के उसीमा चाहिँ नारा लाग्छ भनेर हिमा नारा फेरि हो भने आशोबिनी किमस्यो रमाइलो गर्न जाम कसैलाई सोध्नु होला है त हिमा नारा पातिनी किमस्यो पार्टीमा जाउँ हिमा नारा फेरि हो भने युमेई नारा ओसाकानी किमस्यो यदि फेमस हो भने ओसाकामा जाउँ ई तेङ्की नारा राम्रो मौसम छ भने ई तेङ्की नारा आशिता वा ई तेङ्की नारा भोलि राम्रो मौसम छ भने चाहिँ ए गाओ मिनी इकिताई देश फिल्म हेर्न जान चाहन्छु ई तेङ्की नारा राम्रो मौसम छ भने ई तेङ्की नारा अब के गर्दा ठिक होला भनेर सोध्नलाई चाहिँ दौ सूर्यबा ई देशका हामी आजसम्म दौ सितारा ई देशका भन्थ्यौँ नि अथवा दौ सिमासका भन्थ्यौँ नि त्यसलाई चाहिँ दौ सूर्यबा सिमासको सूर्यबा हुन्छ नि सो दौ सूर्यबा ई देशका भनेर कसैलाई सोध्न सक्छौँ है त ए फुजिसान मादे इकिताइन देशका दोको खारा इकेबा ई देशका कहाँदेखि गए ठिक हुन्छ होइन दोको खारा इकेबा ई देशका अथवा दौ सूर्यबा ई देशका कसैलाई सोध्नु पर्यो भने चाहिँ यसरी हामीले सोध्न पनि सक्छौँ ऐ मासको आएबा तोमोदाचिनी आएबा साथीलाई भेटेमा तानोसिकु नारी मास रमाइलो हुन्छ ओके तोमोदाचिनी आएबा अथवा खाजोकुनी आएबा परिवारलाई भेटेमा रमाइलो हुन्छ तानोसिकु नारी मास खाजोकुनी आएबा सर पाँच लेसनको रिभिजन भएको छ सो एकपटक बुझिएन भने सर ब्याक हुने र यहाँ भएको कुरा मैले त सर्टकटमा भनेको छु रिभिजन मात्रै गरेको छु हल्का फुल्का तपाईँले यसको बारेमा कुवासीको डिटेल जान्न चाहनुहुन्छ भने अब युट्युबमा टक्क भिडियो खोलेर हेर्ने यो लेसनको यो लेसनको यो लेसनको है त फेरि अर्को पाँच लेसनको रिभिजनमा भेटौँला बाई बाई